धन्यवाद लागि हामी आफूलाई नम्रता साथ प्रभु येशू मसीहको नाममा हे परमेश्वरको राजत्व प्रभुत्व सिद्धत्वको ल्याउँदै प्रार्थनालाई धन्यवाद सहित मुक्तिदाता प्यारो प्रभु येशू मसीहको नाममा चलाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। अब हामी वचनको सेवकाईमा जानको अगाडि बाइबल उठाइकन हामी थोरो सुनाउनेवाला छौँ। तीनटा भाषा सर्वश्रेष्ठ पुस्तक सर्वश्रेष्ठ पुस्तक ख्रीष्टको नाममा तपाईहरु सबैलाई जय मसीह। अद्भुत दिन, महान दिन, एउटा आशिषित दिन, आदरणीय दिन प्रभुले हामीलाई दिनुभएको छ। यो विवाहको सेवकाईको सम्बन्धमा हामी प्रभुको वचनबाट केही कुरा हेर्नेछौँ। केही समय खेल्नु हाल्दैनौँ। त्यसो हामी छिटो प्रकारले अनि प्रभुको वचनलाई प्रभुको उपस्थितिलाई ध्यानमा राख्दै आदर दिँदै हामी केही परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। विशेष गरिकन जुन भाइ बहिनीलाई आज प्रभुले फेरि पनि एउटा नयाँ परिवार, एउटा नयाँ सम्बन्धमा आज जोड्नु हुनेवाला छ। यस सम्बन्धमा अनि उहाँहरूको निम्ति विशेष प्रकारले साथै हामी जति पनि विवाहित भइसकेका छौँ अनि जो हुनेवाला छौँ हामी सबैको निम्ति प्रभुले केही न केही भाग राखिदिनु भएको हुन्छ। त्यो भागलाई हामीले बटुल्नको निम्ति हामी बहुत होसियारीको साथमा, आदरको साथमा, ध्यानपूर्वक हामी यस सेवकाईमा बस्नेछौँ। त हामी पढ्नेछौँ इफिसीको पत्री 5 अध्याय हामी 18 पददेखि 33 पदसम्म बारी बारी गरेर पढ्नेछौँ। इफिसीहरूको पत्री 5 अध्याय हामी 18 पददेखि 33 पदसम्म हामी पालै पिलो गरेर पढ्नेछौँ। कसैले एकजनाले नेपालीमा पढिदिनुहोस्। अनि दासमण्डली नमात जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपूर हो। Speaking to yourself and so many nice words, psalms and hymns and spiritual songs, singing and making melody in your heart to the Lord. हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ। Speaking to yourself one another in the fear of God. हे पत्नीहरू प्रभुको अधीनमा रहे चाहिँ आफूलाई आफ्ना पतिको अधीनमा सुम्प। The husband is the head of the wife, even as Christ is the head of the church, even he is the savior of the body. यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ उसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्ना पतिका अधीनमा रहन्। And gave himself for it. यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई That he might present himself a glorious church, not having spot or wrinkle or such thing as that should be holy. यसै कारण पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। जसले आफ्नी पत्नीलाई प्रेम गर्दछ त्यसले आफूलाई प्रेम गर्दछ। For no man ever hated his flesh, cherishes it, even as the Lord.
किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका, उहाँकै अङ्गहरू, हड्डीहरूका अङ्ग हौँ। यो त एउटा ठुलो रहस्य हो, तर म ख्रिस्ट र मण्डलीको विषयमा बोल्दछु। परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। हाम्रो जमानामा हामी जुन जमानामा जिइरहेका छौँ, यो यी दिनहरूमा यो विवाह भन्ने कुरा अति नै एउटा यसले अर्कै रूप लिएर गइराखेको छ है। जब हामी देख्दछौँ आज धेरै जवान जवानीहरूले कस्तो विचार उनीहरूको हृदयमा, उनीहरूको मनमा आइरहेको छ भनेदेखि म विवाह गर्दिनँ, हामी विवाह गर्दैनौँ, अनि उनीहरूले अरू प्रकारको साधनहरू उनीहरू अप्नाइरहेका छन् है। विभिन्न प्रकारका नठिक कुराहरू उनीहरूले अप्नाइरहेका छन्, नठिक विचारहरू उनीहरू अप्नाइरहेका छन्। अनि यसरी जुन प्रकारको विवाह परमेश्वरले मानिस जातिको निम्ति आज राखिदिनु भयो त्यस अदनको बगैँचामा है, जब मानिसलाई सृष्टि गर्नुभयो, जब प्रभुले परमेश्वरले हेर्नुभयो यो मान्छेलाई, यो आदमलाई एकरो रहनु असल छैन भनिकन जब यो कुरालाई देख्नुभयो, अनि उहाँले उहाँको निम्ति एउटा सहायकको बनाउने काम गर्नुभयो, हवालाई बनाउने काम गर्नुभयो। परमेश्वर आफैले यो विचार राखिकन, परमेश्वर आफैले यो योजना राखिकन यो एउटा कामलाई उहाँले सुरु गरिदिनु भयो। तर मानिस जातिले शैतानको प्रभावमा, पापको कारणले आज के गर्दैछन् भनेदेखि आज यो कुरालाई बिगार्दै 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 गरिरहेका छन्। अनि जतिजनाको जीवनमा आज पारिवारिक विवाह गरिसकेका छन्, उनीहरूको जीवनमा पनि देख्छौँ, यी परिवारहरूमा पनि देख्छौँ अशान्ति भइरहेको छ। अनि धेरैजनाले यसो भन्छन्, मसँग पनि यो कुरा गरेका छन् है, यो विवाह त के गर्नु हो, अशान्तिको एउटा साधन मात्रै त रहेछ है। एकदम नपाएको के अरे नहुने कुरा अप्नाउनु, एकदम नचाहेको घाँस खुवाउनु जस्तो हुँदो रहेछ। उनीहरूले यो कुरालाई आज अर्कै यसै कारण आज के देखिरहेका छौँ भन्दाखेरि परिवारमा कति परिवारहरू बिग्रिएर गइरहेको छ। किन बिग्रिएर गइरहेको छ? किनभने यो पापले गर्दाखेरि है, अभिलाषाले गर्दा झगडा कहाँबाट उत्पन्न हुन्छ है, अशान्ति कहाँबाट उत्पन्न हुन्छ। प्रभुको वचनबाट हामी धेरै वचन हेर्न सक्दैनौँ, एक दुईवटा पदहरू हेर्छौँ। आउनुहोस् त, याकुबको पत्री 4 अध्यायको 1 पदलाई पढिदिनुहोस्। अभिलाषाबाट नै के हुँदछ भन्दाखेरि यी कुराहरू उत्पन्न हुँदछ। तिमीहरूको बीचमा लडाई र झगडाहरू कहाँबाट आउँछन्? तिमीहरूको बीचमा लडाई र झगडाहरू कहाँ आउँछन् भनिकन पावलले सोध्नुहुन्छ है। यो परिवारभित्र कहाँबाट लडाई र झगडा सुरु हुन्छ? कहाँबाट सुरु हुँदो रहेछ? के तिमीहरूका अङ्गमा लडाई गर्ने, तिमीहरूका अङ्गमा लडाई गर्ने, तिमीहरूका सुख विलासबाट होइन र? सुख र अभिलाषाहरूबाट होइनन् र मानिसमा सुखमा बस्ने विभिन्न प्रकारका विचारहरू मानिसमा आउँछन्, अभिलाषाका कुराहरू विभिन्न प्रकारका आउँछन्। अनि यो अभिलाषा र यो सुखमा बस्ने लालसा जो पनि छ, यसलाई जग्गा बनाएर शैतानले के गरिरहेको छ भन्दाखेरि परिवारलाई बिगारिराखेको छ। यो एउटा सुन्दर विवाहको नक्सालाई के गरिराखेको छ? बिगारिराखेको छ र अशान्ति ल्याइरहेको छ। डिभोर्सको कुराहरू हामी सुन्छौँ है, जति पाप पर्छ नि त्यति नै यो डिभोर्स भन्ने कुरा पनि बढेर जान्छ। विदेशमा हामी जब देख्छौँ, विदेशमा जब कुराहरू सुन्छौँ, त्यहाँनिर प्रत्येक विवाह त्यहाँ हेरौँ भनेदेखि आधीभन्दा बेसी विवाह चाहिँ त्यहाँनिर डिभोर्स भएर जान्छ। उनीहरूमा विवाहमा उनीहरू विच्छेद भएर जान्छन्। एउटाले फेरि अर्को बिहा गर्छन्, फेरि अर्को बिहा गर्छन्, नानीहरूको बिल्लीबाद, परिवारको बिल्लीबाद। अनि जुन उद्देश्य राखिकन परमेश्वरले यस विवाहलाई स्थापना गर्नुभएको छ, त्यो विवाहको स्थापना चाहिँ त्यो कुरा चाहिँ मानिसहरूले भताभुङ्ग बनाइरहेको छ। मानिसले होइन, मानिसहरूमा भइकन शैतानले के गरिरहेको छ? भताभुङ्गै बनाइरहेको छ। तर हामीले यहाँनिर बाइबलमा के पढ्यौँ भन्दाखेरि, आज हाम्रो पाठमा के पढ्यौँ भनेदेखि आज अर्कोपट्टि चाहिँ के छ भनेदेखि तपाईँ र मेरो बिचमा, जसलाई चाहिँ तपाईँ र ममा भइकन एउटा मण्डलीमा भइकन चाहिँ यो जो पनि बिग्रेको कुरा छ, यो बिग्रिँदै गइरहेको कुरा छ, यो कुरालाई सुधार्ने जिम्मेवारी चाहिँ तपाईँ र मेरो छ। परमेश्वरले जो इच्छा राखिकन अदनको बगैँचामा हवालाई सृष्टि गर्नुभयो अथवा आदम र हवाको विवाह गरिदिनु भयो, त्यहाँ हामी जब 2 अध्यायमा हामी यो कुरालाई हेर्छौँ, यो कुरालाई यस्तै कुरा हामी पाउँछौँ। एउटा त्यहाँनिर है एउटा विवाहको त्यहाँ उहाँले स्थापना गर्नुभयो।
अनि यो कुरालाई फेरि पनि जुन उद्देश्य राखिकन परमेश्वरले विवाहलाई स्थापना गर्नुभयो त्यो उद्देश्य परमेश्वरको उद्देश्यलाई फेरि पनि यथावत राख्ने जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो। प्रत्येक कुरामा, यो विवाहको कुरामा मात्र होइन, अरू अरू कुरामा पनि परमेश्वरको योजना जो पनि छ, अनन्त कालको योजना, जुन योजना राखिकन परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो त्यो योजनालाई शैतानले बिगारिदिएको छ। अब यो मण्डलीको काम के हुन्छ भने, तपाईँ र मेरो काम के हुन्छ भनेदेखि यो परमेश्वरको योजनालाई, परमेश्वरको अनन्तकालीन योजनालाई, नयाँ आकाश नयाँ पृथ्वी बनाउने योजनालाई, स्वर्ग बनाउने के अरे आफ्नो देह बनाउने जो योजनालाई, जो अद्भुत छ, यहाँनिर मिस्ट्री भनिकन कुरा गरिरहेको छ, यो एउटा रहस्यमय कुराहरू भनिकन वर्णन गरिएको छ। यो रहस्यमय कुरालाई तपाईँ र मेरो बिचमा आज उहाँले बताउनु भएर, उहाँले खोल्नु भएर अब तपाईँ र मेरो काम चाहिँ के छ भनेदेखि परमेश्वरलाई सघाउ पुर्याउने काम हो है। अब यहाँको लागि चाहिँ के छ भन्दाखेरि अघि हामी देख्दै थियौँ तिमीहरूमा बिचमा भएको अभिलाषाको कारणले, तिमीहरूको बिचमा भएको सब सुख विलासको अभिलाषाको कारणले यो प्रकारको झगडा चाहिँ तिमीहरूको बिचमा उत्पन्न भएको छ। अनि यहाँनिर जब हामीले पढ्यौँ 18 पदमा, अब यहाँनिर जब यो विवाहको विषय लिएर कुरा गर्न सुरु गर्छ पावलले, जब इफिसीको मण्डलीलाई यो लेख्न सुरु गर्छ, उहाँले भन्नुहुन्छ तिमीहरू केले भरियो? आत्माले भरियो। तिमीहरूमा पवित्र आत्माले वास गर्न पर्छ। तिमीहरूको घर यस्तो प्रकारको हुनुपर्छ, तिमीहरूको जीवन यस्तो प्रकारको हुनुपर्छ, तिमीहरू आत्माद्वारा चलाइएकाहरू हुनुपर्छ। जसरी मानिस यहाँनिर भन्छ, यहाँनिर जसलाई उदाहरण त्यो कुरा बुझ्नको निम्ति यहाँनिर के गर्छ भन्दाखेरि तिमीहरू वाइनले अथवा दाखमदले तिमीहरू नमातियो। जसरी एउटा माथिएको मान्छे, एउटा दाखमदले लट्ट भएको मानिसको सबै विचारलाई, उसको पहिरनलाई, उसको स्वभावलाई, उसको बोली वचनलाई, उसको व्यवहारलाई केले कन्ट्रोल गर्छ, केले बसमा राखेको हुन्छ? त्यो मतले बसमा राखेको हुन्छ। त्यस्तै प्रकारले अब तिमीहरू चाहिँ के हो भनेदेखि मण्डलीका प्रभुका जनहरू चाहिँ आत्माले भरियो, आत्माले भरपूर हो, अनि आत्माको कन्ट्रोलमा, आत्माको निर्देशनमा, आत्माको अगुवाईमा तिमीहरू चल्ने गर भनिकन यहाँनिर भन्नुहुन्छ। पढिदिनुहोस् 18 पदलाई। अनि दाखमदले नमात जसमा चरित्रहीनता हुन्छ, विभिन्न प्रकारका कामहरू गर्छन्, ती कामहरू चाहिँ सबै परमेश्वरको इच्छाको विरुद्धका कामहरू हुन्छन्। एउटा मतवालाले कहिले पनि परमेश्वरको इच्छाको काम गर्न सक्दैन। तर तिमीहरू के गर? केले भरियो? आत्माले। परमेश्वरको आत्माले भरेको मान्छे चाहिँ कसको इच्छा अनुसारको काम गरिरहेको हुन्छ? परमेश्वरको इच्छा अनुसारको काम गरिरहेको हुन्छ। परमेश्वरलाई खुसी बनाउने कुरा गरिरहेको हुन्छ। परमेश्वरले के चाहना गर्नुभएको छ? परमेश्वरले मलाई एउटा परिवार दिनुभएको छ, यो परिवार दिनुको उद्देश्य के हो त्यो उसले बुझेको हुन्छ। अनि त्यसलाई उसले कायम राख्नको निम्ति उसले के गर्छ? आफ्नो जीवनलाई अघि बढाउँछ है। अनि कस्तो खालके हुन्छ उसको जीवन? यहाँनिर 19 र 20 पदमा हामी पाउँछौँ। यस्ता व्यक्तिहरूको जीवन कस्ता हुन्छन् भन्दाखेरि नि उनीहरूको जीवन कस्तो हुन्छ? आनन्दमय जीवन हुन्छ। उनीहरूको जीवनमा प्रशंसाले भरिएको हुन्छ। उनीहरू सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद दिइरहेका हुन्छन्। तर योदेखि विपरीत अरू प्रकारका मानिसहरू कस्तो हुन्छन्? ती विश्वासीहरू कस्तो हुन्छन्? उनीहरूको घरमा रुवावासी हुन्छ, उनीहरूको घरमा झगडा हुन्छ, उनीहरूको घरमा एकदमै फुट भइरहेको हुन्छ है, उनीहरूको घरमा विरोध भइरहेको हुन्छ, नानीहरूको बिल्लीबाट भइरहेको हुन्छ है, नानीहरूको व्यवहारमा त्यसको प्रभाव परिरहेको हुन्छ। हाम्रो नेक्स्ट जेनेरेसनलाई हामीले के गरिरहेको हुन्छ? आफै त बिग्रियो, हामीबाट अर्को जेनेरेसन सुरु हुन्छ। त्यो जेनेरेसनलाई पनि हामीले उनीहरूको बुद्धिमा, उनीहरूको व्यवहारमा हामीले नराम्रो प्रभाव पारिदिएका हुन्छौँ। एउटा घरमा बाबुआमा जहिले झगडा परिबस्छ भनेदेखि त्यो छोराछोरीमा कस्तो प्रकारको प्रभाव पर्छ यो कुराको मलाई विश्लेषण गर्ने आज यो यतापट्टि म जान सक्दिनँ। तर मैले यदि तपाईँलाई बताएँ भनेदेखि है असल हुने थियो, तर म आज बताउन सक्दिनँ। यति डरलाग्दो प्रभाव हुन्छ। के हुन्छ? सबै प्रकारका कुराहरूले के गर्छन् भन्दाखेरि है यो हाम्रो नेक्स्ट जेनेरेसनलाई, हाम्रो परिवारलाई, हाम्रो नानीहरूलाई हामीले नराम्रो प्रभाव हामीले दिइरहेका हुन्छौँ। उनीहरूको आत्मिक जीवनलाई पनि हामीले के गरिरहेका हुन्छौँ? बिगारिरहेका हुन्छौँ। आत्मिक मात्र के भन्नु न,
उनीहरूको मोरल लाइफलाई पनि बिगारिरहेको हुन्छ, उनीहरूको नैतिक स्वभावलाई पनि संसारमा पनि काम नराख्ने खालके हुन्छन्, उनीहरूको बानी बेहोरा, उनीहरू रिसाउने खालके हुन्छन् है, उनीहरू एकदम पढ्नमा उनीहरू उयो हुन्छन् है, उनीहरू नराम्रो बाटोतिर उनीहरू लागिरहेका हुन्छन्, इत्यादि इत्यादि कुराहरू। तर यहाँनिर 19 र 20 पदलाई पढिदिनुहोस्। आत्माले भरिएका विश्वासीहरू, आत्माले भरिएका परिवारहरू कस्ता हुन्छन् भन्ने कुरा यहाँनिर 19 र 20 पदमा लेखिएको छ। भजन स्तुति गान र आत्मिक गीतहरूद्वारा बात गर प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर। 20 पद हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराका निम्ति सधैँभरि धन्यवाद चढाओ। सबै कुराको निम्ति सधैँभरि, यहाँनिर इङ्ग्लिसमा, नेपाली, हिन्दीमा पनि त्यस्तै होला। 18 को कन्टिन्युएसन चाहिँ 19 र 20 पद हो। त्यहाँनिर कमा लगाएर अथवा सेमिकोलन लगाएर सुरु गरिरहेको छ, फुल स्टप अथवा निशान लगाएर सुरु गरेको छैन। 18 को कन्टिन्युएसन, 18 को वाक्य तुरिएको छैन। 18 मा जो भनिएको छ तिमीहरू आत्माले भरिव भन्ने कुरालाई जो त्यो वाक्य छ, त्यो वाक्यलाई नतुरिकन त्यो वाक्यलाई पुरा गर्नको निम्ति 19 र 20 पदमा सबै कुराको निम्ति धन्यवाद चढाओस्। यहाँनिर म के भन्न चाहन्छु भन्दाखेरि, एउटा परिवारमा, प्रभुको लोकहरूमा, जहाँ आत्माले भरिएका परिवारको बिचमा त्यहाँ दुःख पनि आउन सक्छ, कष्ट पनि आउन सक्छ, कति बेलाको गरिबीमा पनि जानु पर्छ, कति प्रकारको रोग बिमारमा पनि जानु पर्छ। त्यसको मतलब जहिले पनि फलिफाप हुन्छ। परमेश्वर संसारमा, प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, हाम्रो दुःख हरण गर्नको निम्ति आउनु भएन, तर यो दुःखमा पनि दुःखलाई पनि सहन गर्ने शक्ति दिनु चाहिँ के गर्नु भएको, प्रभु येशू आउनु भएको है। यो दुःखलाई सहन गर्न सिकाएर त्यो सहन गरेको अवस्थामा परमेश्वर हामीसँग नयाँ तरिकाले के गर्नुहुन्छ, आफैलाई प्रकट गर्नुहुन्छ, आफैलाई रिभिल गर्नुहुन्छ। आज जब हामी दुःखमा भएर गइरहेका हुन्छौँ, जब हामी कष्टमा भएर गइरहेका हुन्छौँ, अनि गरिबीमा भएर गइरहेका हुन्छौँ, रोग बिमारमा भएर गइरहेका हुन्छौँ, चिसोमिसोमा भएर गइरहेका हुन्छौँ, त्यति बेला हामीले एउटा नयाँ कुरोको अनुभव गरिरहेका हुन्छौँ। अनि हाम्रो हृदय चाहिँ कसरी केले भरिरहेको हुन्छ, सबै कुरामा के दियो, तिमीहरूले धन्यवाद दियो, धन्यवादले भरिरहेको हुन्छ, स्तुतिले भरिरहेको हुन्छ। आत्माले भरेको मान्छेले मात्रै यो कुरा अनुभव गर्न सक्छ है। अहिले मैले भनेको कुरा आत्माले नभरिएका मानिसहरूको निम्ति यो कुरा मूर्खता हुन्छ, यो कुरा के हुन्छ, व्यर्थको हुन्छ, यो कुरा नचाहिँदो हुन्छ। तर जसले यो कुरालाई अलिकति पनि अनुभव गर्नुभएको छ, अलिकति पनि पवित्र आत्माको तपाईमा बास भएको छ भनेदेखि यो कुरा तपाईँले कता कता अनुभव गरिराखेकै हुनुहुन्छ। अनि यो कुराले के गर्छ भन्दाखेरि हामीलाई रोमी 8:28 कुरा गरिरहेको हुन्छ है। उहाँलाई प्रेम गर्नेहरू, उहाँलाई डराउनेहरूको निम्ति सबै कुरा मेल मिलाइकेमा परिणत गर्नुहुन्छ, भलाइमा परिणत गर्नुहुन्छ। राम्रो र नराम्रो अवस्थालाई मिलाएर एउटा भलाइको कुरा उहाँले दिनुहुन्छ। दुःख र सुखलाई मिलाएर उहाँले एउटा भलाइको कुरालाई उहाँले दिनुहुन्छ। रोग र निरोगीलाई दुईटै हाम्रो जीवनको दुईटै भागलाई मिलाएर एउटा नयाँ असल कुरा उहाँले हामीलाई दिनुहुन्छ, जो चाहिँ हाम्रो निम्ति आनन्द दिने, जो चाहिँ हामीलाई अझै प्रभुलाई नजिकमा चिन्ने, अझै प्रभुलाई एउटा नयाँ तरिकाले चिन्ने अनुभव उहाँले हामीलाई के गर्नुहुन्छ, दिनुहुन्छ है। अनि अब यहाँ आउँदछौँ, आज यो जो पनि छ, जो दुःख, जो प्रकारको दर्द, जो प्रकारको कन्फ्लिक्ट भन्नु है, अब इङ्ग्लिसमा कन्फ्लिक्ट भन्छ, द्वन्द्व जो पनि छ, अशान्ति जो पनि छ घरमा है, जब घरमा हुन्छ नि त होइन, अघि भनिहालेँ दुईटै पक्ष नेगेटिभ पोजिटिभ साइड हेर्दै गयो भनेदेखि राम्रो हुने रहेछ। यो के कारणले हुन्छ भन्दाखेरि अघि हामीले हेर्दै थियौँ, तिमीहरूमा भएको अभिलाषाको कारणले, तिमीहरूमा भएको सब प्रकारका यस्ता नचाहिँदा कुराहरूले अनात्मिक भएको खण्डमा, परमेश्वरको इच्छालाई तिमीले काम गर्न नदिएको खण्डमा, परमेश्वरको इच्छालाई जब हामीले यो गर्छौँ भनेदेखि हाम्रो हृदयको अवस्था है, तपाईँ र मेरो हृदयको अवस्था नि कस्तो छ, तपाईँ र मेरो हृदयको अवस्थाले चाहिँ यो कुरा दिने काम गर्दछ है। तपाईँ र मेरो हृदय चाहिँ कस्तो प्रकारले तयारी भएको छ, यो हृदयभित्र चाहिँ केले बास गरिरहेको छ, पवित्र आत्माले बास गरिरहेको छ कि त्यसलाई अरू कसै केही कुराले चलाइरहेको छ, यसमा के गर्छ, हाम्रो व्यवहारलाई के गर्ने काम गर्छ, परमेश्वरको वचनले नै यो कुरालाई पुष्टि दिन्छ।
हाम्रो हृदयमा जे छ नि त्यही कुरा बाहिर निस्किन्छ। हृदयमा जे छ त्यही कुरा हाम्रोबाट के हुन्छ अरे फ्लो भएर बाहिर निस्किन्छ भन्ने कुरा परमेश्वरको वचनले भन्दछ है। यसकारण आज जब मान्छेको जीवनमा यो स्वार्थ भन्ने कुरा आउँछ, अभिलाषा भन्ने कुरा आउँछ, स्वार्थ भन्ने कुरा आउँछ, अभिलाषाका कुराहरू आउँछ, यो स्वार्थ भन्ने कुराहरू यस्तो डरलाग्दो कुरा छ है। अहिले हामी त्यसलाई अझै पनि हेरौँला है। यो स्वार्थ जब मान्छेको जीवनमा आउँछ नि तब त्यो के हुन्छ भनेदेखि नि उसले चाहिँ के गर्छ भनेदेखि आफ्नै इच्छा मात्र है, आफ्नै इच्छा मात्र त्यसले के गर्ने काम गर्छ, सर्वोपरिता दिएको अनि त्यसलाई मान्यता दिने काम गर्छ। मेरै कुरा हुनुपर्छ है। यो स्वार्थ भन्ने कुरा चाहिँ कस्तो रहेछ भनेदेखि मेरै कुरा हुनुपर्छ, मेरै इच्छा पूरा हुनुपर्छ, मैले भनेकै कुरा ठिक हुनुपर्छ। जब यो प्रकारको कुरा आउँछ यो कुरा चाहिँ केले दिन्छ भनेदेखि आत्माले भनेको मान्छे होइन, घमण्डले भनेको मान्छे जो पनि छ त्यसको घमण्डको कारणले, किनभने यो घमण्ड भन्ने कुरा चाहिँ यति डरलाग्दो बाइबलमा विरोध गरिएको छ। घमण्डीलाई परमेश्वरले सामना गर्नुहुन्छ, घमण्डीकोलाई परमेश्वरले टाढाबाट चिन्नुहुन्छ। घमण्ड गर्नु अगाडि घमण्ड पतनको के हो अगाडि आउँछ, अथवा पतन आउनु हो भने एउटा परिवार पतन हुन्छ त के कारणले हुन्छ, घमण्डको कारणले हुन्छ है। अब यहाँनिर यो घमण्डले चाहिँ के गर्छ भनेदेखि अरूको आफ्नै कुरा मात्र अगाडि राख्ने, आफ्नै विचार मात्र अगाडि राख्ने, म नै सबै कुछ जान्ने भन्ने कुरा उसले जानिराखेको हुन्छ भनेदेखि अरूको ओपिनियनलाई, अरूको इच्छालाई, अरूको विचारलाई चाहिँ उसले के गर्दैन, मान्यता के गर्दैन, दिँदैन। आफ्नै कुरालाई मात्रै अगाडि राखेको हुन्छ। अनि उसले के गर्छ भन्दाखेरि अरूलाई चाहिँ होच्याउने काम गर्छ, अरूलाई चाहिँ दबाउने काम गर्छ है। आफू चाहिँ उचालिने काम गर्छ भनेदेखि अरूलाई चाहिँ के गर्ने काम गर्छ, एकदम दबाउने काम गर्छ। अनि परमेश्वरले चाहिँ चाहनुहुन्छ फिलिपीको पत्री आउनुहोस् त, फिलिपीको पत्री 2 अध्यायको 3 अनि 4 पद परमेश्वरको वचनले चाहिँ के भन्छ, आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस्, एकले अर्कालाई आफूभन्दा के ठानोस्, असल ठानोस् है। आज लुकास भाइ, नवमी बहिनी यहाँनिर प्रभुको वचनले के भन्नुहुन्छ भने, अनि हामीहरूलाई पनि के भन्नुहुन्छ, हामी एकले अर्कालाई आफूभन्दा के ठान्नु, असल ठान्नु। नवमी बहिनीले लुकास भाइलाई, लुकास भाइले नवमी बहिनीलाई है, मभन्दा राम्रो हुनुहुन्छ, मभन्दा जान्ने, अर्कोले भन्छ मभन्दा जान्ने, मभन्दा राम्रो है। कस्तो राम्रो परिवार यो भएर जान्छ। यसले त कहिले पनि विवाद ल्याउने काम गर्दैन, यसले कहिले पनि विभाजन ल्याउने काम गर्दैन, यसले कहिले पनि अशान्ति ल्याउने काम गर्दैन है। अनि यो कुरा यहाँनिर हामी देख्दछौँ। अब हामी आउनुहोस् ल, अब 21 पदमा पढिदिनुहोस्, 5 अध्यायको 21 पद। परमेश्वरको डरमा एक अर्काको अधीनमा आफूलाई सुम्प। यहाँनिर के भन्नुहुन्छ, अब भन्नुहुन्छ परमेश्वरको डरमा एक अर्काको अधीनमा आफूलाई सुम्प। अब विवाहको कुरा आउँदैछ, हामी अलिक गर्दै अलिअलि गर्दै अघि बढ्दैछौँ है। अब यहाँनिर भन्दछ अब सुरु कहाँबाट हुँदो रहेछ, सबमिसनबाट सुरु हुँदो रहेछ, अधीनताबाट सुरु हुँदो रहेछ। तर अधीनता भन्ने कुरालाई यहाँनिर के गरेको छ, टु वान एनदर इन द फियर अफ गड। एक अर्काको अधीनमा, प्रत्येक एक अर्काको अधीनमा रहनु चाहिँ परमेश्वरको के हो, परमेश्वरको नियम हो, परमेश्वरको इच्छा हो, परमेश्वरको योजना हो। आज हामी जति पनि प्रभुका जनहरू छौँ, जति पनि विश्वासी जनहरू छौँ, आज हामी सबैलाई चाहिँ परमेश्वरले कस्तो चाहनुहुन्छ भने एक अर्काको अधीनमा रहेको चाहिँ उहाँले चाहना गर्नुहुन्छ। हामी सबैजना कोही ठुलो यहाँनिर छैनौँ, अघि पनि भन्दै थियौँ, अरूलाई आफूभन्दा के सोच्ने, श्रेष्ठ सोच्ने, बेहतर सोच्ने है। यो प्रकारको मनोभाव, यो प्रकारको विचार परमेश्वरले चाहना गर्नुहुन्छ है। यो चाहिँ मण्डली हो नि त, मण्डलीभित्र चाहिँ यस्तो हुनुपर्छ। अनि मण्डलीको सानो एउटा अङ्ग के हो, परिवारभित्र यो कुरा हुनुपर्छ है। एउटाले अर्कोलाई असल सम्झिने, श्रेष्ठ सम्झिने है। अनि सबमिटिङ वान सेल्फ वान टु एनदर, एक अर्काको अधीनमा रहने, यो कुरा यहाँनिर के गर्दछ, परमेश्वरले गर्नुहुन्छ है। अब यो सबमिसन भन्ने कुरा, अधीनता भन्ने कुरा है, कसैलाई पनि मन पर्दैन नि होइन। अनि घमण्डी मान्छेलाई त मन नै पर्दैन। घमण्डी मान्छेले चाहिँ अधीनता भन्ने कुरा चाहिँ
त्यसको अ भन्ने शब्द सुन्ने बित्तिकै उसलाई रिस उठ्न थालिहाल्छ है। इङ्ग्लिसमा एसबाट सुरु हुन्छ यो सबमिसन एस भन्ने बित्तिकै यो सबमिसनको एस सुन्ने बित्तिकै उसलाई के गरिहाल्छ एकदम केस ठाडो हुन थालिहाल्छ, उसलाई रिस उठ्न थालिहाल्छ, ऊ कालो हुन थालिहाल्छ है, उसले उसको सब बोलीहरू परिवर्तन हुन थालिहाल्छ। किनभने घमण्डी मान्छेले यो कुरा सहनु सक्दैन। तर आत्माले भरिएका मानिस, नम्र मानिस, ईश्वरीय स्वभाव भएका मानिस, परमेश्वरलाई डर राख्ने मानिस, परमेश्वरलाई आदर दिने मान्छे, परमेश्वरलाई प्राथमिकता दिने मान्छे है, परमेश्वरको इच्छालाई प्राथमिकता दिने मान्छे, उसले के गर्छ भने उसको जहिले पनि उसको विचार हुन्छ म एकअर्काको अधीनमा बस्छु, म एकअर्काको अधीनमा बस्छु, जुन ठाउँमा राख्नु भएको छ त्यसको म अधीनमा बस्छु है भन्ने कुरा उसले सोचिराखेको हुन्छ। अनि यहाँनिर देख्दछौँ बाइबलमा धेरै प्रकारको अधीनता। अब यो विवाहको विषयमा अहिले हामी अन्त्यमा आउँछौँ। यो अधीनताको विषय लिएर बाइबलमा धेरै प्रकारको कुराको अधीनताको विषय लिएर कुरा गरिएको छ है। हामी एक एकवटा कुरा त हेर्न सक्दैनौँ, एक दुईवटा कुराहरू हामी हेर्छौँ। आउनुहोस् त 16 अध्यायमा आउनुहोस् त। पहिला कोरिन्थी 16 अध्याय, पहिला कोरिन्थी 16 अध्याय, पहिला कोरिन्थी 16 अध्यायको पढिदिनुहोस् 15 र 16 पद कसैले पढिदिनु। हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू स्टिफनसको घरानालाई चिन्छौ जो अखयाको पहिलो फल हो र तिनीहरूले पवित्र जनहरूको सेवाका निम्ति आफैलाई अर्पेका छन्। तिमीहरू यस्ताहरूको अधीनतामा बस, साथै हामीसँग काम गर्ने र मेहनत गर्ने हरेकको अधीनमा बस। यहाँनिर प्रभुका जनहरू जसले परमेश्वरको अधीनता, परमेश्वरको सेवकाई राम्रो तरिकाले गरिरहेको छ, परमेश्वरको काम गरिरहेको छ, मण्डलीमा हेर्नुपर्छ है, उनीहरूको अधीनमा आज हामीले बस्नुपर्छ है। अधीनता भन्दाखेरि है यो कुराहरू पनि बुझ्नुपर्छ हामीले। परमेश्वरका जनहरू जसले परमेश्वरको सेवकाई गरिरहेको छ, उनीहरू पनि कसैको अधीनतामा बसिकन सेवकाई गरिरहेको छ। यिनीहरूको अधीनतामा मैले के गर्नुपर्छ, यो सेवालाई के गर्नुपर्छ, पुरा गर्नुपर्छ है। अधीनता भन्ने कुरालाई बुझ्नको निम्ति जुवा भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ है। यो जुवाले पनि केलाई देखाउँछ भन्दाखेरि अधीनतालाई देखाउने काम गर्छ है। प्रत्येक फिल्डमा कोही न कसैको अधीनतामा म बस्नुपर्छ है। केही सेवकाई गर्दाखेरि कसैको अधीनतामा म बस्नुपर्छ है। म्युजिक बजाउँदाखेरि कसैको अधीनतामा म काम गर्नुपर्छ है। सिस्टर्स ग्यादरिङ गर्दाखेरि म कसैको अधीनतामा बसेर मैले सेवा गर्नुपर्छ है। कोही वचन दिँदाखेरि मैले कुनै कसैको अधीनतामा बसेर सेवा गर्नुपर्छ है। प्रत्येक मण्डलीको काममा, घरको काममा पनि त्यही हो है। बाबुआमा छोराछोरीको अधीनमा बस्नुपर्छ, छोराछोरी बाबुआमाको अधीनमा बस्नुपर्छ। मैले उल्टा भने होइन, मैले उल्टा भनेको भने बाबुआमाको अधीनमा छोराछोरी बस्नुपर्छ। तर कामको विषय लिएर कतिवटा यस्ता कुराहरू हुन्छन् है, यसलाई राम्ररी बुझाउनु त अब मलाई धेरै साह्रो पर्छ जस्तो लाग्छ है। बाबुआमा छोराछोरीको अधीनमा पनि बस्नुपर्छ कतिपल्ट, चाहिए अनुसार। यो बाबुआमाले यो कुरालाई सिकेको जानेको हुनुपर्छ है। म कहिले बाबुआमाको, किनभने एकअर्काको अधीनताको कुरा छ नि त। यो बाइबलले अघि हामीले पढ्यौँ कति पदमा, 19 पदमा, 19 पदमा जब पढ्यौँ तिमीले एकअर्काको अधीनतामा बस भनिकन भन्नुभयो है। तर यहाँनिर एउटा कुरा आउँछ, यहाँनिर एकअर्काको अधीनता भन्दाखेरि हामी चाहिँ के गर्छौँ, वान डाइरेक्सनल मात्रै सोच्छौँ क्या। बाबुआमाको अधीन, छोराछोरी चाहिँ बाबुआमाको अधीनमा बस्नुपर्छ है, सानो चाहिँ ठुलोको अधीनमा बस्नुपर्छ, लिडरको अधीनमा सबैजना मण्डली बस्नुपर्छ भन्ने कुरा बुझाएर हामी के गर्ने काम गर्छौँ, त्यो कुराको मिस इन्टरप्रिटेसन गरिकन त्यसलाई हामी मिसयुज गर्छौँ, नठिक प्रकारले त्यसको प्रभाव उपयोग गर्न थाल्छौँ। अनि जसको कारणले फेरि शान्ति त आउँदैन। त्यो कुराले बुझ्नुभयो त कुरा, त्यसले के आउँदैन, शान्ति आउँदैन। एउटाले दलेको गर्यो भने त कहाँ शान्ति आउँछ। यो कुरा परमेश्वरले भन्नुभएको छैन। तिमीले एकअर्काको केमा बस्नुपर्छ, अधीनमा बस्नुपर्छ है। अनि यहाँनिर प्रभुका जनहरूको अधीनमा बस्नुपर्छ अरे, जसले राम्ररी परमेश्वरको सेवा गर्नुभएको छ है। यस्तो अधीनताको विषय लिएर कुरा गर्दाखेरि पहिला पत्रस 3 अध्यायमा आउनुहोस् त। फटफट पदहरूमा चाहिँ एक दुईवटा पढौँ। पहिला पत्रस 3 अध्यायको 15 र 16 पद। पहिला पत्रस 3 अध्यायको 15 र 16 पद। तिमीहरूका हृदयहरूमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरका साथ जवाब दिनका निम्ति सधैँभरि तयार रहो।
शुद्ध विवेक राख र जब तिनीहरूले कुकर्म गर्ने भन्दै तिनीहरूको बदनामी गर्छन् ठिकै हो यहाँ छ पढ्नु तब क्रिस्मा भएको तिमीहरूको असल चाल चलनहरूलाई झुटा दोष लाउनेहरूलाई नपरुन्। दिनको 15 र 13 देखि हैन दुई अध्याय हो 2 को पढ्दिनुहोस् त हेरेर स्वतन्त्र मानिसहरू जस्तो तर वैभवलाई ढाकछोप गर्ने चिजको रूपमा स्वतन्त्रतालाई प्रयोग नगर्ने तर परमेश्वरका दासहरू जस्तो सबैलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरको डर मान, राजालाई आदर गर। हे नोकरहरू, सबै प्रकारको डर राखेर आफ्ना मालिकहरूको अधीनमा बस, असल र कोमलहरूको अधीनमा मात्र होइन तर टेढाहरूको पनि। अनि अर्को पद पनि पढिदिनुहोस् इब्रानी 13 अध्याय। यहाँ राजाहरूको पनि भन्ने कुरा लिडर्सहरूको कुरा इब्रानीमै छ नि आफ्ना अगुवाहरूलाई सम्झना गर जसले तिनीहरूलाई परमेश्वरको वचन सुनाएका छन् परमेश्वरको वचन सुनाएका छन् उनीहरूको चाल चलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखादेखि गर। उनीहरूको अधीनमा तिमीहरू के गर बस। अनि राजाहरूको अधीनमा बस भनेको नि भन्नुहुन्छ अधिकारी वर्षको अझ गभर्नर्सहरूको रुलर्सहरूको अधीनमा बस पनि भन्नुहुन्छ। रोमीको पत्री 13 अध्यायको पढिदिनुहोस् त 1 देखि 11 पद पढिदिनुहोस्। हरेक मानिस उच्च अधिकारीहरूको अधीनमा रहोस्, उच्च अधिकारीहरूको अधीनमा रहोस्, किनकि कुनै अधिकारी छैन जो परमेश्वरबाटको होइन, अनि जो अधिकारीहरू छन् ती परमेश्वरद्वारा नियुक्त गरिएका हुन्। यसकारण जसले अधिकारीको विरोध गर्दछ त्यसले परमेश्वरको विधिलाई विरोध गर्दछ, अनि विरोध गर्नेहरूले आफूमाथि दण्ड ल्याउनेछन्। किनकि शासकहरू असल कामहरूका निम्ति होइनन् तर खराब कामहरूका निम्ति। यति नै पढ्नु ल। 15 सम्म यहाँनिर पढ्दा पनि हुन्छ। यहाँनिर के भन्छ हरेक शासकको अधीनमा तिमीहरू बस। अन्य जाति शासकहरूको अधीनमा पनि आज हामी बस्नुपर्छ किनभने यसले डिसिप्लिन ल्याउने काम गर्छ। अनि यहाँनिर एउटा कुरा गरिएको थियो कि उनीहरू असल भएर होइनन् तर असल कुरालाई कायममा ल्याउनका निम्ति असल कुरालाई व्यवहारमा ल्याउनका निम्ति चाहिँ शासकहरूलाई परमेश्वरले के गर्नुभएको हुन्छ हराउनु भएको हुन्छ। अनि यी शासकको अधीनमा तिमीहरू के गर्नुपर्छ बस्नुपर्छ। एउटा पुलिस छ मानिलिनुहोस्, पुलिसलाई भन्नुहुन्छ तँ भन्दा त म राम्रो छु, तेरो अधीनमा म किन बस्छु, तैँले भनेको म कहाँ सुन्छु भन्यो भने के हुन्छ संसारमा के हुन्छ भन्नुहोस् त। यो राजा यो प्रधानमन्त्रीमा खत्तम छ, यसको अधीनमा म कहाँ बस्छु भनेर हामीले भन्यो भनेदेखि यो देश के हुन्छ। अनि देश खराब भएको कारणले पनि देशले उन्नति गर्न नसकेको कारण पनि के हो शासकको अधीनमा बस्न नचाहे। शासक राम्रो होस् नराम्रो होस् परमेश्वरको वचनले प्रभुका लोकहरूलाई के सिकाउनुहुन्छ शासक चाहिँ कसले नियुक्त गर्नुहुन्छ अरे परमेश्वरले नियुक्त गर्नुहुन्छ। अब त्यो शासकको अधीनमा बस्ने जिम्मेवारी चाहिँ कसको तपाईँ मेरो हुन्छ क्या बुझ्नुभयो त कुरा। यो राम्रो तँ भन्दा राम्रो हुनु सक्ला म होइन, देशको प्रधानमन्त्री भन्दा तपाईँ राम्रो हुन सक्नुहुन्छ होला तर बाइबलले चाहिँ के भन्छ ऊ नराम्रो भए पनि खराब भए पनि है अफिसर एउटा अफिसको अफिसर छ त्यो अफिसर भन्दा तपाईँ कैयौँ गुणा राम्रो हुनुहुन्छ होला तर पनि तपाईँ उसको अधीनमा के गर्नुपर्छ बस्नुपर्छ। कोही बेला लिडर चर्चको लिडर है तपाईँ त्यो चर्चको लिडर भन्दा बेसी आत्मिक हुनुहुन्छ होला अथवा बेसी बाइबल पनि जान्नुहुन्छ होला अथवा यस्तो पनि हुनसक्छ चर्चको लिडर्सहरू जसलाई परमेश्वरले ठडाउनु भएको छ बिचारा अनपढ हुनुहुन्छ होला। म त पढ्ने ठुलो हो म यसले के जान्दछ यो लिडर हो यो हावाको यो लिडर यसले के जान्दछ भनिकन हामी भन्छौँ होला। यो चाहिँ परमेश्वरको नियमको चाहिँ हो विरोध। परमेश्वरले चाहनुहुन्छ अधीनता भन्ने कुरा चाहिँ यस्तो कुरा हो यो परमेश्वरले ठडाउनु भएको कुरा हो, परमेश्वरले राख्नु भएको कुरा हो। अब यो कुराको अधीनमा आएर यो कुरालाई सिरोपर गरेर आज हामीले के गर्नुपर्छ यो कुरालाई के गर्नुपर्छ एक्सेप्ट गरेर अधीनतामा आउनुपर्छ। तब त्यो मण्डलीमा के आउँछ शान्ति आउँछ, त्यो परिवारमा के आउँछ शान्ति आउँछ। आफ्नो लोग्ने कोही बेला के हुनसक्छ अनपढ होला अथवा कतिवटा कुरा उसले नजान्ला तर अधीनमा आउनु, स्वास्नी नजान्ला है
स्वास्नीको अधीनमा पनि कोही बेला हामी लोग्नेहरू आउनुपर्छ, किनभने दुइटै कुरा हो होइन। म यो कुरालाई अझै परिवारको विषय लिएर बताउने कोसिस गर्छु है। त्यसकारण जो परमेश्वरले नियुक्त गर्नुभएको छ, जो परमेश्वरले अर्डर राख्नु भएको छ, त्यसलाई विपरीत जाने कुरा चाहिँ कसले ल्याउँछ भनेदेखि शैतानले ल्याउँछ। शैतानले, याद गर्नुहोस् है, मैले अघि फर्स्टदेखि सुरु गर्दैछु। शैतानले जहिले पनि परमेश्वरको अर्डरलाई बिगार्ने काम गर्छ। शैतानले जहिले पनि परमेश्वरले राख्नु भएको नियमलाई बिगार्ने काम गर्छ। अनि बिगारेर आज हाम्रो बिचमा है शान्ति ल्याउने कोसिस, इच्छा त विचार त्यस्तो हुन्छ। किनभने शैतानको कुरा चाहिँ कस्तो हुन्छ भने नि बाहिरबाट चाहिँ चिटिक्कै परेको हुन्छ, बाहिरबाट चाहिँ एकदम सुन्दर देखा पर्छ, तर त्यसलाई तपाईँले एक्सेप्ट गर्नुभयो भनेदेखि त्यहाँबाट थाहा पाउनुहुन्छ त्यो चिज चाहिँ के रहेछ भनिकन। बुझ्नुभयो कुरा? चौडा बाटो, बाटो कस्तो हुन्छ अरे? चौडा बाटो भन्छ, तर त्यो बाटोले कहाँ पुर्याउँछ भरे? विनाशमा पुर्याउँछ। तर परमेश्वरको कुरा चाहिँ अपोजिट है। अब अधीनतामा बस्नु भन्ने कुरा त राम्रो कुरा त कहाँ छ त? मन नपर्ने कुरा हो नि हामीहरूलाई। कसलाई मनपर्छ? कसैलाई पनि मन पर्दैन। न छोराछोरीलाई बाबुआमाको अधीनमा बस्नु मनपर्छ, न मण्डलीका मानिसहरूलाई, मण्डलीमा हराएका प्रभुका जनहरूलाई जो पनि राख्नु। ख्रीष्ट येशूको स्वभाव, अनि जुन स्वभाव चाहिँ तपाईँ र ममा पनि भएको परमेश्वरले के गर्नुहुन्छ? चाहना गर्नुहुन्छ। उहाँ आफै नै आज उहाँको नम्रताको विषय लिएर यदि हामीले हेर्नु हो भनेदेखि सबैभन्दा राम्रो कुरा हामी फिलिपीको पत्री 2 अध्यायमा यो कुरालाई पाउँछौँ। उहाँको नम्रतालाई यति राम्रो प्रकारले व्याख्या गरिएको छ। अनि त्यही प्रकारको नम्रता आज तपाईँ र ममा पनि चाहिएको छ, लुकास भाइ र नाओमी बहिनीमा पनि चाहिएको छ, अनि हामी प्रत्येकमा पनि चाहिएको छ। विदाउट ह्युमिलिटी सबमिसन इज इम्पोसिबल, टोटली इम्पोसिबल। यदि तपाईँले भन्नुहुन्छ भने त्यो थ्योरिटिकल मात्र भएर जान्छ, अथवा तपाईँले जब सोच्नुहुन्छ, सोचेको बेलामा चाहिँ तपाईँ तपाईँ अधीनतामा आउन सक्नुहुन्छ। यदि तर तपाईँको जीवनमा यो सधैँ प्रत्येक काममा, व्यवहारमा, बोली वचनमा यदि त्यो अधीनताले काम गर्न दिनु हो भनेदेखि जीवनमा यसले राज गरेको हुनुपर्छ, नम्रताले राज गरेको हुनुपर्छ। फिलिपीको पत्री 2 अध्याय पढिदिनुहोस्। जुन मन थियो होइन 5 दिन पढिदिनुहोस्। जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। एउटा के को रूप लिनुभयो? परमेश्वर भएर पनि है, परमेश्वर हुन सक्नुहुन्थ्यो उहाँले, तर पनि उहाँमा नम्रता भएको खण्डमा उहाँ यति साह्रो आफैलाई होच्याउनु भयो रे। अनि होच्याएर के को रूप लिनुभयो रे? दासको रूप लिनुभयो। यो नम्र मान्छेले मात्र यो कुरा गर्नु सक्छ है। एउटा अधीनतामा आउने मान्छे को स्वभाव हो यो। एउटा मान्छे जत्तिकै भए तापनि, जत्तिकै पढेको भए तापनि, जत्तिकै ज्ञानी भए तापनि, जति नै समझदार भए पनि, जति नै कुरा जाने तापनि, जति नै बाइबल नलेज भए तापनि, जति नै धन भए तापनि, जति नै प्रकारको, जति नै संसारमा हर प्रकारको सब प्रकारको पोजिसन्सहरू भए तापनि उसमा जब नम्रता हुन्छ नि, उसले कुनै पनि अवस्थामा उन्नति गर्न सक्छ, झर्न सक्छ। अनि जहाँनिर अधीनताको खाँचो पर्छ, त्यो अधीनतामा ऊ आफैलाई त्यो जुवामा आफै के गरिहाल्छ? पस्न सकिहाल्छ है। त्यो जुवामा आफैलाई हाल्न सकिहाल्छ। अनि जुन ठाउँमा ऊ पुग्नुपर्छ त्यो ठाउँमा ऊ के गरिरहेको हुन्छ? पुग्न सकिरहेको हुन्छ। त्यसकारण नम्रताको लागि एउटा राम्रो इक्जाम्पल आज हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि दोस्रो कुरा, नम्रता यो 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 अधीनता भन्ने कुरा छ। यो अधीनता भन्ने कुरालाई आज हामीले के गर्नुपर्छ भनेदेखि यसलाई कन्ट्रोल गर्न हो भनेदेखि, अथवा यसलाई मोटिभेट गर्न हो भनेदेखि, यसलाई यो कुरालाई मेरो जीवनमा अथवा हाम्रो जीवनमा यसलाई उन्नति गर्न दिनु हो भनेदेखि चाहिँ आजको वचनको आधारमा के देख्छौँ भनेदेखि त्यो चाहिँ के हो भने प्रेम भन्ने कुरा रहेछ है। नम्र मात्रै भएर हुँदैन रहेछ, प्रेम पनि दरकार पर्दो रहेछ। जब प्रेमले पनि राज गर्छ नि मेरो जीवनमा है, जब मेरो जीवनमा एकअर्काप्रति, एका भाइप्रति, आफ्नो सही विश्वासी प्रति, आफ्ना जिम्मेवारीहरूप्रति, आफ्ना लोभहरूप्रति, आफ्नो वाइफ प्रति, आफ्नो हस्बेन्ड प्रति जब प्रेम मेरो जीवनमा हुन्छ भनेदेखि यो प्रेमले पनि के गर्दछ भन्दाखेरि यो अधीनता भन्ने कुरालाई जोड दिने काम गर्दो रहेछ है, सहयोग गर्दो रहेछ। अधीनतामा
आफैलाई समर्पण हुन, त्यो जुवाभित्र आफैलाई हाल्नको निम्ति के गर्दो रहेछ? सहयोग गर्दो रहेछ। अनि यसको लागि हामी नमुना हामी कहाँ पाउँछौँ? कसको जीवनमा पाउँछौँ? प्रभु येशूको जीवनमा पाउँछौँ है। प्रभु येशूको जीवनमा हामी प्रेम भन्ने पनि कुरालाई हामी पाउँछौँ। ख्रिस्टले कस्तो प्रेम गर्नुभयो? आफै आफूलाई अर्पण पनि गरिदिनु। यहीँ पनि लेखेको छ 5 अध्यायमा हामी पाउँछौँ। आउनुहोस् त 5 अध्यायको कति पदमा? 5 अध्यायको रोमी 5:8 पद पढिदिनुहोस् त। तर परमेश्वरले 25 5 को 25 तर जुन कुरा हामी देख्दैनौँ इफिसी 5 को 25 हे पतिहरू आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। आफैलाई के गर्नुभयो? अर्पण गर्नु। अझै एउटा पद पढिदिनु। यौना रचित सुसमाचार 15 अध्यायको 12 अथवा पहिला यौनाबाट पढिदिनुहोस्। 12 मा पाउँछौँ, 15 अध्यायमा पनि सबै कुरा के नपढौँ है, धेरै टाइम बितिहाल्दो रहेछ। पहिला यौना 3 अध्यायको 16 पद पढिदिनुहोस्। पहिला यौना 3 अध्यायको 16 पद। उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। आफ्नो यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ। प्रभु येशू ख्रिस्टको प्रेमको विषय लिएर है पहिला यौना रचित सुसमाचार 15 अध्याय 12, 13 मा पनि त्यही कुरालाई हामी पाउँछौँ है। यहाँ धेरै कुरा हामी पाउँछौँ। 10 अध्यायमा पनि यो कुरालाई पाउँछौँ। उहाँले आफ्नो यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफैलाई के गर्नुभयो? अर्पण गर्नुभयो है। यति ठुलो प्रेम। यसकारण अधीनताको लागि दुईटा कुराको खाँचो पर्छ। एउटा चाहिँ नम्रता अनि अर्को चाहिँ के अरे? अधीनता। अब हामी वाइफ र हस्बेन्डको विषयमा जान्छौँ। यहाँनिर वाइफ र हस्बेन्डको विषयलाई कुरा गर्दाखेरि पनि यो कुरालाई यहाँनिर लेखिएको हामी पाउँदछौँ। अब यो कुरालाई बुझ्नको निम्ति यहाँ दुईजनाको जीवनमा यो अधीनता र प्रेम भन्ने कुरा यहाँनिर चाहिएको छ। यो दुईटा कुरा चाहिँ यस्तो छ भनेदेखि एउटा र अर्को कुरा चाहिँ एकदमै साटासाट भएर यो कुरा जानुपर्छ, नत्र यो कुरा अघि बढ्न सक्दैन है। यो कुरा अघि बढ्न सक्दैन। अनि यहाँनिर यो विषय लिएर अझै यहाँनिर के कुरा गरिएको छ भनेदेखि आउनुहोस् त 5 को 22 पदलाई पढिदिनुहोस्। वाइफ प्रभुको अधीनमा रहे आफूलाई आफ्ना पतिको अधीन नसुम्प। अनि पढिदिनुहोस् 25 पद पढिदिनुहोस्। हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफूलाई अर्पण गर्नुभयो। अब एउटा विवाहित जीवनमा एउटा वाइफ र हस्बेन्ड एउटा पति पत्नीको जीवनमा चाहिँ यो अधीनता र प्रेम भन्ने कुरा जो पनि छ है, यो अधीनता र प्रेम भन्ने कुरा चाहिँ यहाँनिर के रहेछ? अथोरिटी र प्रेम अथवा अधीनता भनेपछि कसैको अथोरिटीमा म आउनु पर्यो है, अधीनतामा। अनि यो दुईटा कुरा चाहिँ साइड बाई साइड जाँदछ है। यो एउटा र अर्कोमा चाहिँ के छ भनेदेखि यो एउटा केहीको एउटा पैसाको होइन चिट पूरक छ यो, अथवा यो के भन्छ त्यसलाई? के भन्छ? टल्ली कोइन्सको के अरे यो चिट पोट भन्छ नि, सिक्काको त्यो एकपट्टि र अर्कोपट्टि जस्तो है, एक पाटा जस्तो हो। यसकारण यो कुरालाई आज हामीले याद गर्नुपर्छ। एउटा यसलाई म कसरी बताउन चाहन्छु भनेदेखि साइकल हामी कुदाउँछौँ भने साइकलमा दुईटा पेडल हुन्छ होइन, दुईटा पेडल हुन्छ। अब यहाँनिर यो अधीनताको विषय लिएर चाहिँ स्त्रीलाई भनिएको छ यहाँ बाइबलमा। यहाँनिर हेर्नुहोस् है, यसो पढ्दाखेरि 21 पदमा यहाँनिर लेख्यो सबमिटिङ वान टु एनदर, तिमीले एकअर्काको अधीनमा बस भनिकन भन्नुभयो भनेदेखि 21 पदमा यो भन्नुभएको थियो भनेदेखि 22 पदमा गएर भन्नुहुन्छ वाइफ सबमिट टु यर ओन हस्बेन्ड, आफ्नो पतिको अधीनमा तिमीहरू बस भनिकन भन्नुभयो। अनि लोग्नेलाई चाहिँ भन्नुभयो, पतिलाई चाहिँ भन्नुभयो तिमीहरूले आफ्नो वाइफलाई, आफ्नो पत्नीलाई आफूलाई जस्तो के गर, तिमीले प्रेम गर भनिकन भन्नुभयो। अब यो कुरा चाहिँ के रहेछ भनेदेखि मैले कसरी बुझेको छु अथवा म कसरी बुझाउन चाहन्छु भनेदेखि, अनि मैले अघि नै भने यो दुईटा एकअर्कामा गर्ने कुरा हो। यहाँनिर खालि पतिले मात्रै पत्नीलाई प्रेम गर्ने भन्ने कुरा भन्नुभएको बुझ्नुहुन्छ कि के बुझ्नुहुन्छ? त्यसको मतलब स्वास्नीले चाहिँ हस्बेन्डलाई प्रेम गर्नु हुँदैन
अब के रहेछ बाइबलले चाहिँ भनेको रहेछ लोग्नेले चाहिँ स्वास्नीलाई प्रेम गर्नुपर्छ, स्वास्नीले चाहिँ लोग्नेलाई चाहिँ हेट गर्नुपर्छ भन्ने बुझ्नुहुन्छ? घृणा गर्नुपर्छ बुझ्नुहुन्छ? के बुझ्नुभयो? के बुझ्नुभयो? दुईजनाले एकअर्कालाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। त्यस्तै प्रकारले वाइफ सबमिट टु योर हस्बेन्ड भन्दा के बुझ्नुभयो? वाइफ मात्रै हस्बेन्डको सबमिसनमा आउनुपर्छ भन्ने बुझ्नु हुँदैछ कि दुईटै कुरा बुझ्नु हुँदैछ? दुईटै कुरा यहाँनिर बुझ्नुपर्छ। बुझ्नुभयो कुरा? यसकारण जसरी लेखिएको छ वाइफ हस्बेन्ड लभ योर वाइफ भनेदेखि वाइफले पनि हस्बेन्डलाई प्रेम गर्नुपर्छ। तर यहाँनिर किन हस्बेन्डलाई चाहिँ प्रेम गर्न भन्यो यसको विषयमा म तपाईँलाई अहिले व्याख्या गर्छु। सबमिसनको विषय लिएर, अधीनताको विषय लिएर वाइफलाई भनियो, पत्नीलाई भनियो तिमी पतिको केमा आउनुपर्छ? अधीनमा आउनुपर्छ। तर म चाहिँ भन्दैछु पति पनि पत्नीको केमा आउनुपर्छ? अधीनमा आउनुपर्छ। अब यसलाई म बुझाउनका निम्ति एउटा कुरा तपाईँलाई भन्छु। सुरु चाहिँ कसरी हुनु पर्दो रहेछ भन्दाखेरि जब अब यहाँहरूको लाइफ सुरु हुन्छ आजदेखि है, अब बहिनीको काम चाहिँ के हुनु पर्दो रहेछ? पतिको अधीनमा उहाँले सुरु गर्नुपर्छ यो कुरालाई। अनि भाइको काम के हुन्छ? प्रथम जिम्मेवारी सुरु गर्दाखेरि भाइको जिम्मेवारी हुन्छ बहिनीलाई प्रेम गर्नुपर्छ। अनि अब यो कुरा प्र्याक्टिस गर्दै जाँदा है कस्तो हुन्छन् भनेदेखि अब बहिनीले पनि भाइलाई प्रेम गर्न थाल्छन् अनि भाइले पनि बहिनीको अधीनमा के गर्न थाल्छ? आउन थाल्छ। यसलाई म कसरी उदाहरण दिन चाहन्छु अझै बुझाउनको निम्ति। साइकल कुदाउनु भएको छ? साइकलको दुईटा के हुन्छ? पाइडल हुन्छ। एउटा पाइडल चाहिँ मानिलिनुहोस् सबमिसन हो अरे, अधीनता हो भनेदेखि अर्को पाइडल चाहिँ के हो? प्रेम हो, होइन? कुनै न कुनै पाइडल त चलाउनु पर्यो नि त एकपल्ट कुद्नुको लागि, सुरु गर्नुको लागि एउटा पाइडल चलाउनु पऱ्यो कि परेन? एउटालाई प्रेस दिनु पऱ्यो कि परेन? अब प्रेस चाहिँ सुरु हुनुपर्छ बहिनीको अधीनताबाट। कहाँबाट सुरु हुनुपर्छ? बहिनीको अधीनताबाट सुरु हुनुपर्छ। जब बहिनीले प्रेस गर्नुहुन्छ, अधीनतालाई प्रेस गर्नुहुन्छ, भाइलाई अटोमेटिकली के अब अघि बढ्नु हो भनेदेखि भाइले के प्रेस गर्नु पर्यो? प्रेम प्रेस गर्नु पर्यो। अब भाइले प्रेम प्रेस गर्नु सक्नु भएन भने यो साइकल चल्दैन, रोक्यो। अब फेरि के गर्नु पर्यो? बहिनीले फेरि के थिच्नु पर्यो? अधीनता थिच्नु पर्यो। त्यहाँदेखि भाइले फेरि प्रेमको पाइडल थिच्नुहुन्छ, त्यहाँदेखि त्यो कुद्नु थाल्छ। कोही कोही बेला बाटो सजिलो छ भनेदेखि त कोही बेला त एउटै, कोही कोही बेला मात्रै यसो गर्दा पनि हुन्छ, चल्छ साइकल। हो कि भन्नुहोस् त? साइकल कुदाउनलाई थाहा होला। सजिलो बाटो छ भनेदेखि कोही बेला प्रेम मात्रै कुदाउँदा पनि हुन्छ, कोही बेला बहिनीको अधीनता मात्रै कुदाउँदा पनि हुन्छ। तर जति डिफिकल्ट कुराहरू हुन्छ नि दुईटै चिज त्यहाँ चाहिन्छ। बहिनी केही न केहीबाट चाहिँ सुरु हुनै पर्छ नि त। कुनै न कुनैबाट, कुनै एउटा राइट कि त लेफ्टबाट सुरु हुनुपर्छ। बाइबलले चाहिँ के भन्छ? पत्नीलाई के को अधीनमा हुनु? आफ्नो पतिको अधीनमा हुनु। यहाँबाट सुरु गर्नुपर्छ। आज यो चिज सुरु गर्नु। नवी बहिनी सुन्यो? यो कुरा सुरु गर्नुपर्छ है। अब होइन म चाहिँ अधीनमा बसेकै भाइले चाहिँ थिचेकै साइकल चल्दैन है। भाइले प्रेम गर्नु खोज्छ बहिनीलाई, बहिनीले चाहिँ प्रेमै गर्दैन भाइलाई है, यो पनि चल्दैछ। भाइले एकदम माया गर्नुहुन्छ बहिनीलाई, बहिनीले चाहिँ माया गर्नै सक्दैन। एकैचोटि त नहुनु सक्ला है। पछि साइकल कुदाउँदाखेरि के हुन्छ भनेदेखि पहिला चाहिँ सिक्नुपर्छ। साइकल सिकाउनेले के गर्छ? कोही बेला त पाइडल गर्नु बिर्सिन्छ पो। पहिला बेला पनि त्यस्तै हुन्छ नि। पाइडल फेरि गर्दाखेरि कोही बेला त स्टेरिङ बिर्सिन्छ फेरि, होइन? स्टेरिङ पनि याद गर्नु पर्यो, पाइडल पनि याद गर्नु पर्यो। पछि त कस्तो हुन्छ भने त्यो मान्छेलाई अब पाइडल गर भन्नु पनि पर्दैन, स्टेरिङ यता काट भन्नु पनि पर्दैन। अब परिस्थिति जस्तो आउँछ त्यस्तै अनुसार पाइडल चलाउनु पनि आइहाल्छ, स्टेरिङ काट्नु पनि आइहाल्छ है। कि कस्तो हुन्छ होइन? साइकल कुदाउनेलाई थाहा छ होइन? साइकल कुदाउनेलाई थाहा छ। अनि यस्तै प्रकारको कुरा चाहिँ भोलि पर्सि हुन्छ। नत्र त कस्तो हुन्छ भने नि नाओमी भनेको शब्दको मतलब थाहा छ के हो? मनोहर। अनि नाओमी यदि यो पाइडल चलाउनु जानेन भने है, त्यो पाइडल चाहिँ ठिकसँगले चलिएन भने
प्रेम र सबमिसनको, प्रेम र अधीनताको यो जो पनि छ एकअर्कामा चलेन भनेदेखि चाहिँ यो के हुन्छ भनेदेखि नाओमी चाहिँ केमा कन्भर्ट हुन्छ? मारामा हुन्छ। नाओमी भनेको कति राम्रो कुरा छ नि, ब्युटिफुल है। तर मारा भनेको के हो? तितो, तितोमा पो कन्भर्ट हुन्छ। लुकासको मतलब याद छ? उज्यालो है, ब्राइट, उज्यालो ब्राइट, एकदम उज्यालो चम्किलो। अनि यदि यो बाइबल चलाउनु जानेन भने त्यो उज्यालो त केमा कन्भर्ट भएर जान्छ? अन्ध्यारोमा कन्भर्ट भएर जान्छ है। त्यहाँदेखि त कति अशान्ति, कति अशान्ति। परमेश्वरले यो जुन विवाह आज कन्स्टिट्युट गर्नु हुँदैछ, स्थापना गर्नु भएको छ, अब यो सुरु गर्नु आँट्नु भएको छ, यो लाइफ जो छ है एकदम मनोहर, प्लिज नाओमी अनि एकदम ब्राइट लुकासको बिचमा आज के अरे एकदम उज्जवल लुकासको बिचमा जो पनि यो विवाहको बन्धनमा बाँध्न आँटिरहनु भएको छ, यो कुरालाई आज उहाँहरूले के गर्नुपर्छ? अब यो बाइबल राम्रोसँगले चलाएर क्या है, बाइबल राम्रोसँगले अहिले चाहिँ सुरु गर्नु पर्यो एकजनाले, त्यहाँदेखि त कुदेपछि त त्यहाँदेखि कुदेकै त्यहाँदेखि कस्तो प्रकारले कुदाउने हो दुईजनाले जान्दछ। एकअर्काको अधीनमा आएर अनि एकअर्कालाई प्रेम गरेर यो कुरा के गर्नुपर्छ? अघि बढाउँदै जानुपर्छ है। अब यो प्रेम भन्ने कुरा जो पनि छ है, प्रेम एकअर्कालाई प्रेम गर्ने भन्ने कुरा जो पनि छ, यो हामी बाइबलमा जताततै यो कुरालाई पाउँछौँ। प्रेमको विषयमा हामीले वर्णन गरिबस्नु, बाइबलमा व्याख्या गरिबस्नु के दरकारै छैन। बाइबलभरि हामी के को विषयमा पाउँछौँ? प्रेमको विषयमा पाउँछौँ है। यसकारण परमेश्वरले सहायता गरेको है। अनि यो प्रेम भन्ने कुरा चाहिँ के छ भने नि केसँग तुलना गरेको छ भने मृत्युसँग तुलना गरेको छ। आउनुहोस् त एउटा पद पढौँ त, सङ्ग्स अफ सलोमन के भन्छ त्यसलाई? श्रेष्ठ गीत 8 अध्यायको नि, श्रेष्ठ गीत 8 अध्यायको 16, श्रेष्ठ गीत 8 अध्याय पढिदिनुहोस् न। मलाई एउटा मोहर छाप झै आफ्नो हृदयमाथि लगाउनुहोस्, एउटा मोहर छाप झै आफ्नो पाखुरामाथि लगाउनुहोस्, किनकि प्रेम मृत्यु झै बलवान हुन्छ। प्रेम के जस्तो बलवान छ अरे? मृत्यु जस्तो बलवान छ। कठोर हुन्छ। प्रेम चाहिँ मृत्यु जस्तो बलवान छ अरे। यहाँबाट के भन्नु चाहनुहुँदैछ भने नि उहाँलाई छुट्याउने कुरा के हो भन्नुहोस् त? मृत्यु बाहेक अरू कुनैले पनि छुट्याउँदैन भन्दैछ। त्यस्तै प्रकारले प्रेमले जस्तो के कुराले पनि के गर्नु सक्दैन? जोड्नु सक्दैन। बुझ्नु भयो त कुरा? मृत्युले छुट्याउँछ भनेदेखि मृत्युले जब छुट्याउँछ नि त्यस कसैले पनि के गर्न सक्दैन। पावलले जब कोरिन्थी कमलले भन्नुहुन्छ दुईजनालाई छुट्याउनु हो भने मृत्यु बाहेक अरू केहीले पनि के नगरोस्, नछुट्याओस् है। अनि जोड्ने चिज चाहिँ के रहेछ? प्रेम। जतिको शक्तिशाली मृत्यु छ छुट्याउनका लागि, जोड्नका लागि त्यति नै शक्तिशाली के छ? प्रेम छ। बुझ्नु भयो त कुरा? यो कुरालाई याद राख्नुहोस्। कारण प्रेम भन्ने कुरा कति राम्रो कुरा छ। आजकल संसारमा यो प्रेम चाहिँ शारीरिक कुराहरूको निम्ति, अभिलाषाका कुराहरूको निम्ति है, सेक्सुअल डिजायर्सहरू पुरा गर्नका निम्ति अनि सब प्रकारका मनोरञ्जन गर्नका निम्ति मानिसहरूले के गर्छन्? यो प्रेमलाई उपयोग गर्छन्। बाइबलमा त्यो कुरा होइन। बाइबलमा त्यो कुरा के छ भनेदेखि एकअर्काको अधीनमा आउनका निम्ति, एकअर्काको साथमा रहनका निम्ति प्रभु यीशुको ख्रिस्टलाई सोचेर जसरी भन्नुभएको छ प्रेमको विषय लिएर तिमीले कसरी प्रेम गर? कसरी? आफूलाई जस्तो है, तिमीले आफूलाई जस्तो प्रेम गर। जसरी ख्रिस्टले तिमीलाई प्रेम गर्नुभएको छ त्यस्तै प्रेम गर। तिमीले आफ्नो शरीरलाई जस्तो प्रेम गर्छौ, जसरी प्रेम गर्छौ त्यस्तै प्रकारले तिमीले के गर? एकअर्कालाई लुकास भाइले नौमी बहिनीलाई, नौमी बहिनीले लुकास भाइलाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। अर्को पढिदिनुहोस् त। यो प्रेम चाहिँ कस्तो चिज छ भनेदेखि त्यहाँनिर कुनै प्रकारको के छैन अरे? डर छैन। आज लोग्ने स्वास्नीमा डराइरहेको, स्वास्नी लोग्नेसँग डराइरहेको, केही पो गर्छ कि है, यसो पो गर्छ कि उसो पो गर्छ कि, अनि एकदम आँखा लगाइरहेको, नेपालीमा एउटा यसलाई वर्ड युज गर्छ होइन, आँखा लाउने काम गर्छ। यो चाहिँ डरको कारणले हुन्छ नि। तर प्रेममा चाहिँ डर छैन भन्छ। आउनुहोस् त पढिदिनुहोस् त त्यो कुरालाई। पहिला यूहन्ना 4 अध्यायको 18 पद।
पहिला यूहन्ना 4:18 प्रेममा डर हुँदैन। प्रेममा डर हुँदैन भाइ, प्रेममा डर हुँदैन। यदि सच्चा प्रेम दाउ बहिनीले लुकास भाइलाई गर्नुहुन्छ, लुकास भाइले नाउ बहिनीलाई गर्नुहुन्छ भनेदेखि त्यो प्रेममा चाहिँ के छैन? डर छैन। त्यो प्रेममा शङ्का छैन। त्यो प्रेम यति बलियो छ, यति बलियो छ। त्यो कस्तो बलियो छ भनेदेखि मृत्यु जस्तो बलियो। मृत्युले जसरी छुट्याउन सक्छ, मृत्युमा छुट्याउने जस्तो प्रकारको तागत छ नि, त्यस्तै प्रकारको तागत चाहिँ केमा छ? यो प्रेममा के गर्ने काम छ? जोड्न सक्नेमा यत्तिकै तागत छ भनिकन भन्नुहुन्छ है। अनि यो चाहिँ सिद्धताको कटिबन्ध हो। यदि हामी बढ्नै हो भनेदेखि यो विवाहलाई अथवा आत्मिक कुराको कुनै पनि कुरालाई पोलिसी 3 अध्यायको कुन पदमा है त्यहाँनिर हामी पाउँछौँ के अरे यो सिद्धताको के अरे द बन्ड अफ पर्फेक्सन। सिद्धतामा बढ्नु हो भने अथवा यो विवाह पनि सिद्धतातर्फ जानु हो भनेदेखि अथवा यो बिहा पनि एउटा पर्फेक्ट बिहा हुनु हो भनेदेखि यदि यो विवाहबाट जो एउटा परिवार उत्पन्न हुन्छ त्यो परिवार एउटा सिद्ध परिवार हुनु हो भनेदेखि जो घर बनिन्छ त्यो घर एउटा सिद्ध घर हुनु हो भनेदेखि यहाँनिर के को खाँचो पर्छ? प्रेमको खाँचो पर्छ। प्रेम चाहिँ सिद्धताको के अरे कटिबन्ध हो। तर यी सबै कुराहरू भन्दा बढी प्रेम धारण गर जो सिद्धताको बन्धन हो। जो सिद्धताको के हो? बन्धन हो। अब लास्टमा एउटा कुरा गर्दछु, त्यो चाहिँ के हो भनेदेखि यहाँनिर 33 पदमा त्यो कुरा गरिएको छ। 33 पदलाई 5 अध्याय इफिसीको पत्री 5 अध्यायको 33 पदलाई कसैले पढिदिनुहोस्। तिमीहरूमध्ये हरेकले आफ्नो पतिलाई आफैले चाहिँ प्रेम गरोस् अनि पत्नीले आफ्नो पतिको डर मानोस्। यहाँनिर के छ? सबमिसन भन्ने कुरा जो पनि छ, वाइफले सबमिट गर्नुपर्छ। सुरु हुन्छ नि आजदेखि। वाइफले नाउमी बहिनीले आजदेखि सुरु गर्छ। फर्स्टमा सबमिसनको कुरा देखाउँछ है। म तपाईँको अधीनमा छु भन्ने कुरालाई देखाउँछ। यो कुरा जब देखाउँछ तब फेरि अर्को पाइटल चलाइहाल्छ के अरे हाम्रो लुकास भाइले प्रेमको पाइटल चलाइहाल्छ है। अनि यो चल्दा कसरी छ भनेदेखि यहाँनिर भन्छ प्रेम चाहिँ त्यसको स्ट्यान्डर्ड चाहिँ कस्तो छ भनेदेखि एज अन टु द लर्ड। जसरी परमेश्वरले प्रभु येशूले प्रेम गर्नुभयो त्यो प्रकारको प्रेम चाहिँ आज यहाँनिर के पर्छ? दरकार पर्छ भने स्ट्यान्डर्ड चाहिँ कस्तो? कुन स्ट्यान्डर्डको? कुन खालके? तपाईँ र मेरो प्रकारको प्रेम होइन। संसारमा तपाईँले कस्तो प्रेम देख्नु भएको छ? साँच्ची नै यो दाजु बहिनी त कति राम्रो मिलेको हो। यो हस्बेन्ड एन्ड वाइफ चाहिँ दामी छ है। हाम्रो मण्डलीमा नि यो फल्ना भाइ र फल्ना बहिनी जस्तो प्रेम चाहिँ अरू कसैकोमा देखेन है। साँच्ची नै हो, त्यो पनि राम्रै कुरा हो। तर यहाँनिर त्योभन्दा पनि बेहतर कुरा यहाँनिर भन्नुहुन्छ। त्योभन्दा पनि अझै असल कुरा हाम्रो स्ट्यान्डर्ड चाहिँ कुन स्ट्यान्डर्ड? त्यो प्रेमको स्ट्यान्डर्ड कसको स्ट्यान्डर्ड? प्रभु येशूको स्ट्यान्डर्डको प्रेम आज भएको उहाँले चाहनुहुन्छ। अनि यहाँनिर त्यो अर्को कुरा के छ भनेदेखि nevertheless let every one of you particularly love his wife as himself and wife see that reverence her husband। अब यहाँनिर अनि अर्को पनि कुरा हेर्यो अधीनताको विषय लिएर पनि स्ट्यान्डर्ड चाहिँ को हुनुहुन्छ? प्रभु येशू नै हुनुहुन्छ। किनभने अधीनता पनि अघि हामीले फिलिपी 2 अध्यायमा 5 देखि पढ्यौँ। ख्रीष्ट येशूमा जुन मन थियो त्यही तिमीहरूमा पनि होस्। ख्रीष्ट येशूले जुन प्रकारको अधीनताको काम उहाँले गर्नुभयो, मृत्युसम्मको आज्ञाकारिता उहाँले गर्नुभयो भन्ने कुरा जो हामीले पढ्यौँ, त्यो प्रकारको त्यो स्ट्यान्डर्ड आज प्रेमको स्ट्यान्डर्ड पनि प्रभु येशू ख्रीष्टको प्रेमको स्ट्यान्डर्डसँग उहाँको समानतामा आज हामीले गर्नुपर्छ। अनि अधीनताको विषय लिएर हेऱ्यौँ भने पनि ख्रीष्ट येशूमा जुन अधीनताको उदाहरण हामीले पाएका छौँ त्यो उदाहरणको अनुसरण आज हामीले गर्नुपर्छ भनेदेखि कसरी अनि कस्तो प्रकारले भन्दाखेरि चाहिँ प्रेम चाहिँ कसरी? जसरी लुकास भाइले आफ्नो शरीरलाई जसरी प्रेम गर्नुहुन्छ त्यही प्रकारले प्रेम गर्नु पर्यो। बहिनीले पनि आफ्नो शरीरलाई जसरी प्रेम गर्छ त्यस्तै प्रकारले लुकास भाइलाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। अनि यहाँनिर अर्को एउटा कुरा पनि लेखिएको छ, वाइफ सी द्याट सी रेभरेन्स हर हस्बेन्ड। यहाँनिर अर्को एउटा थप कुरा पनि छ, के छ? एउटा पढिदिनुहोस् त 33 अध्यायको अन्तिम डर मान्नुहोस्। डर भन्ने कुरा पनि यहाँनिर आउँदो रहेछ है।
डर पनि राख्नुपर्ने रहेछ है। पत्नीले भन्दैछ, पतिले पनि आउँछ, के कारण अघि जति पनि यहाँ लेखेको कुराहरू छ यो सबै कुराहरू त्यहाँनिर आउँछ है। पतिले पनि पत्नीको डर राख्नु पर्यो, पतिले पनि पतिले पतिको डर राखेर यो काम गर्नु पर्यो। अनि यहाँ लेखेको कुरा जो छ त्यसमा चाहिँ पहिला कुरा चाहिँ पत्नीले पतिको के राख्नु पर्यो, डर राख्नु पर्यो। पछि लुकास भाइले पनि नआउनेसँग डराउनु थाल्छ। बुझ्नुभयो कुरा? यदि यो स्ट्यान्डर्ड मेन्टेन गऱ्यो भनेदेखि अनि यो जो ब्यालेन्स छ नि, यो ब्यालेन्स जो छ, यो जो पनि एउटा ब्यालेन्सलाई हामीले यदि मेन्टेन गर्न सक्यौँ भनेदेखि हामी प्रत्येक परिवार पनि एउटा सुखी परिवार, परमेश्वरलाई खुसी तुल्याउने परिवार, आत्मिक उन्नति गर्न सक्ने परिवार है, परमेश्वरको महिमा दिने परिवार आज हामी हुन सक्छौँ। अनि यो सबै कुराहरू त के हो भन्दाखेरि नि परमेश्वरले जो हामीलाई मण्डली र के अरे प्रभु येशू ख्रीष्टको जो पनि रिलेसनसिप छ नि त्यो रिलेसनसिप पो बताउनु हुँदैछ। यो सबै कुराहरू भन्दाखेरि तपाईँले त्यो कुरा पो बुझ्नुपर्छ त, यो चाहिँ सबैभन्दा महान कुरा हो है। यहाँले आज जब उहाँले यो कुराहरूको अनुभव गर्नुहुन्छ है, अधीनता र प्रेमको विषय लिएर जो कुराहरू अघि सिकाइयो बताइयो, यो कुराहरूलाई आफ्नो जीवनमा अनुभव गर्नुहुन्छ, त्यति बेला तपाईँहरूले प्रभु येशू ख्रीष्ट र मण्डली बिचको जो पनि रिलेसनसिप छ, जो पनि सम्बन्ध छ, त्यो कुरालाई अझै गहिरो तरिकामा के गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। साँच्चै नै परमेश्वरले कस्तो प्रकारले मलाई प्रेम गर्नुभएको, मेरो कर्तव्य परमेश्वरप्रति आज के हो भन्ने कुरा, प्रभु येशू ख्रीष्टप्रति के हो भन्ने कुरालाई आज हामीले अझै बुझ्न सक्छौँ। त्यसकारण परमेश्वरले हामीलाई सहायता गरेका हौँ है। यो साइकललाई मेन्टेन गर्नको निम्ति यो दुई भाइ बहिनीलाई प्रभुले सहायता गरेका हुन्, यसलाई बुझ्नको निम्ति सहायता गरेका हुन्। अनि यो परिवार है एउटा असल परिवार भएका हुन्, मण्डलीको निम्ति एकदम उपयोगी परिवार भएका हुन्, अरूको निम्ति एउटा आदर्श परिवार बनेका हुन्, अरूको निम्ति उत्साहको परिवार बनेका हुन्। अनि धेरैजनालाई प्रभुको घरमा ल्याउने, प्रभुको घरमा उन्नति गराउने है एउटा परिवार बन्न सकेका हुन् भने हामी सबैले पनि प्रार्थना गर्छौँ है। यो परिवारलाई अझै लुकासको नाम जस्तै है अझै उज्जवल बनाउँदै गएका हौँ। नाउनी जसको मतलब हुन्छ एकदम प्लिजेन्ट है, एकदमै मनोहर, अझै मनोहर बनाउँदै गएका हौँ। परमेश्वरले यस वचनमा सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।